चाहिँ हाम्रो राइड स्टार्ट हुँदैछ होइन। अहिले चाहिँ हामी कतिवटा 1 2 3 4 5 6 7 8 9वटा बाइकमा रहेछौँ यहाँबाट चाहिँ। सबैजना सिङ्गलै छ। यो माका सबैजना वाइल्ड कुदाउने मात्र छ या हो। आजको राइड चाहिँ बवाल हुँदैछ। आज चाहिँ हामी कहाँ जान आँटेको भन्दाखेरि अब पूर्वाञ्चलमा अब डेस्टिनेसन गाइज होइन, रमाइलो हुँदैछ। र अलिकति यस्तो ग्रुप राइडमा चाहिँ अलिकति डिस्टेन्स राख्नुपर्छ होइन, किनभने झ्याप्पै ब्रेक हान्छ नि त त्यतिखेर त। त्यसरी म चाहिँ अलिक लास्टमै हिँड्छु अनि सबैको पनि खिचिन्छ। होइन अब हाम्रो सबैजना पेट्रोल हाल्ने अरे, त्यही भएर पेट्रोलको लागि सबैजना रेडी भइरहेको। आज चाहिँ हामी यहाँ दमकबाट कतिवटा 1 2 3 4 5 6 7 10 11वटा बाइकमा ग्रुप राइड मजाले जाँदैछ। अन द ओकेजन अफ के हो भने सबैजना पुरै अब रेडी भइसकेको छ। जाँदाखेरि भन्ने यसो सिरियली जाउँ क्या, सरा सोचेको यसरी कोही यसो छड्के हुन्छ नि त्यो तरिकाले नजाउँ। अनि पर पेटावटा पुगेर हामीसँग टाइम भयो भने मजाले कफी सफी खाएर गफसफ गरौँ, त्यतिखेर चिन्तन गरौँ। अनि चाहिँ यो चाहिँ सुरुमै साइडमा कोही चाहिँ भेला भएर चाहिँ हामी एउटा गफसप गरौँ, एकअर्काको चिन्तन गरौँ भन्ने कोही त्यो तर सक्दैन होइन। अब पर नै गरौँ ल। हुन्छ। अनि अब एउटा हामी ग्रुपमा यहाँनिर फोटो खिच्छौँ। ल हामी चाहिँ अहिले सबैजना होइन अब लाग्न आँटेको यहाँ दमकबाट। हामी अहिले पाडाजुङीको पेट्रोल पम्पमा छौँ। यहाँबाट चाहिँ अब सबैजना यहाँबाट हाम्रो डेस्टिनेसन स्टार्ट हुन्छ। ल हुन्छ। धेरै नै बोलियो जस्तो लाग्यो। अब चाहिँ केही बेर चाहिँ राइडलाई ध्यान दिउँ है त। अहिले चाहिँ हामी झापाको बेतामठमा आइसकेको छौँ होइन। अब चाहिँ आइसकेपछि अब हामी एकछिन अब फ्रेस हुन्छौँ, त्यसपछि खाजासाजा खान्छौँ, अनि त्यसपछि यहाँबाट निस्किन्छौँ है त। त्यसपछि मजाले फेरि भेटौँला राइडमा होइन। अब यहाँ चाहिँ केही बेर हामी बस्नेछौँ खाजा खानुको लागि होइन। एकछिन आनन्द लिएर बस्नेछौँ फ्रेस हुनुको लागि।
सिङ्गल छ 7 हो मेरो उल्लाबारी हो प्रायः त्यता उल्लाबारी दमक मिक्स छु म हाम्रो सबैको छ प्रायः सबै मेरो च्यानल सब्सक्राइब गरिदिनु पर्यो है दाइ ल तपाईँहरू एउटै हो होइन सबैजना गरिदिनु ल मेरो भर्खर भयो 200 मात्रै छ 200 सब्सक्राइबर मात्रै ल ल आज गर्मीले ओभर मारिसक्यो हामी चाहिँ अहिले बिर्तामोडको चोकदेखि अलिकति यतातिर छौँ अनि हामी सबैजना गर्मी भएर यता आएको अहिले चाहिँ हामी वाटर किङडम भन्ने पार्कमा आइसकेको छौँ होइन यो चाहिँ बिर्तामोडमा रहेछ यहीँ भएर नै आएको थिएन किनभने अब गर्मी लागेपछि चाहिँ यसरी स्विमिङ हान्ने मन थियो अहिले